अन्याय, अत्याचार, निरङ्कुशता तथा यथास्थितिवादका विरुद्धमा डरोसँग आफूलाई उभ्याउँदै लामो समयदेखि निरन्तर रूपमा कला सिर्जना गर्दै आउनुभएको छ स्रष्टा रामकृष्ण भण्डारी। कलाकार भण्डारीको सिर्जनाको मूल क्षेत्र मूर्तिकला हो। कलाले समाज बदल्न सक्छ र आम मानिसको पक्षमा वकालत गर्दै सभ्यता निर्माण प्रक्रियालाई सघाउन सक्छ भन्ने गहिरो विश्वास कलाकार भण्डारीको अन्तस्करणमा रहेको पाइन्छ। अब मेरो मूर्तिहरूले कस्तो भने पुराना जस्तो मक्किसकेको यो कुरीति, अब कुसंस्कार, अन्धविश्वास, यो जस्तो विसङ्गति विकृतिहरूलाई यो मूर्तिकलाको तर्फबाट कसरी यो जनतामा चेतना दिन सकिन्छ भन्ने कुरामा मैले त्यसमा चाहिँ प्रयास गरेको। कलाकार भण्डारीले पछिल्लो समयमा सामन्तवादको केन्द्रबिन्दुमा प्रहार गर्दै गणतन्त्रका पक्षमा मूर्तिहरू सिर्जना गर्नुभएको छ। समाजका सामान्य पात्रहरूको सङ्घर्ष, मुक्तिको चाहना र अभिव्यक्तिका विभिन्न आयामहरूलाई उहाँले मूर्तिहरू मार्फत व्यक्त गर्नुभएको छ। मैले यसपटक यो मूर्तिहरू अब अहिले आन्दोलनका लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनका धेरै कुराहरू आफूले देखेको हुनाले त्यसलाई मूर्तिकलामा कसरी प्रस्तुत गर्ने भन्ने सोच झन् राखेर थिमहरू विभिन्न थिममा सोचेर बनाएको। यो मैले हाम्रो किर्तिपुरमा नागरिक समाजले आयोजना गरेको आमसभा थियो, त्यो आमसभामा त्यही आमसभाकै मञ्चबाट ती बनाएर त्यसमा अब यो गणतन्त्रको बाटोतिर जाउँ भन्ने शीर्षकमा मूर्ति बनाएर मैले त्यहाँ प्रस्तुत गरेको थिएँ। यो त्यस बेला चाहिँ जनताको जनलहर अगाडि बढेर आमसभामा त धेरै मास भइराखेको थियो। त्यस भएको हुनाले मैले चाहिँ त्यो गणतन्त्रको बाटोमा यसरी हामी अगाडि हर्षोल्लासपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ, साथमा महिला पुरुष सबै बच्चाहरू अरू सबै जनी जान सकिन्छ, हामी गणतन्त्रमा नगई हुँदैन भन्ने विषयमा यसरी यो भीमसेन पातीको काठको रुख जराबाट यसरी मूर्ति बनाएको थिएँ। त्यसै गरी मलाई अहिले यो भीमसेन पातीको रुख जुन जरा छ त्यसरी अब त्यहाँ वरिपरि पाइन्छ, त्यही जम्मा गरेर मैले यसरी बनाएँ। यसै गरी अब मूर्तिहरू चाहिँ विभिन्न काठबाट बनाउन सकिन्छ, जस्तो अब बकैनाको काठबाट पनि बनाएको छु, अब चाँपको काठबाट पनि उता बनाएको छु, त्यसै गरी सिसौको काठबाट पनि बनाएको छु, उता अबराठको काठबाट पनि बनाएको छु। यसरी मलाई चाहिँ अब सकिन्छ भने यो डार भन्ने काठ भेटाउन सके त्यसबाट एकदम महत्त्वपूर्ण मूर्ति बनाउन सकिन्छ। त्यसै गरी कपुरको काठबाट पनि बनाएको थिएँ। अब यो आकृतिमा चाहिँ यो एउटा चाहिँ पुरुष मानिस ऊ चाहिँ अगाडि बढिरहेछ, हात चाहिँ उसले लम्काइराखेको छ र गणतन्त्रको लागि ऊ हर्षोल्लासपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। त्यसै गरी उसको साथमा चाहिँ धेरै महिलाहरू पनि पछि महिला पुरुषहरू साथीहरू धेरै पछि लागिराखेको आभास हुन्छ र गणतन्त्रको पथमा हामी चाहिँ हर्षोल्लासपूर्ण जाउँ भनेर उसले भनिरहेको छ। अब ढुङ्गाको एउटा कुचो बनाएको छु, कुचो शीर्षकमा मूर्ति बनाएको छु। अब हामीले कुचो यो विसङ्गति विकृति यहाँ भएका जति अब अन्याय अत्याचारहरू अब सबै रोगका विषयमा अब कीटाणुका रूपमा फोहोरको रूपमा मैले चाहिँ देखेर अनि त्यसलाई चाहिँ कुचोको रूपमा कुचो चाहिन्छ त्यो बढार्नलाई भन्ने आफ्नो चाहिँ विचार आएको हुनाले मैले चाहिँ यो गणतन्त्रमा यहाँका अब
यो त फोहोर भयो भनेर हामीले गणतन्त्र ल्याउन खोज्यौँ। गणतन्त्रमा पनि फेरि फोहोर त्यही फोहोर उता गणतन्त्रमा गयो भने त्यहाँ पनि फोहोर भयो भने त्यहाँ पनि गणतन्त्र पनि बिग्रिन सक्छ, फोहोरी हुनसक्छ। त्यसैले अहिले चाहिँ बाटोमा त्यो बाटोमा चाहिँ हामीले सफा गरेर एकदम होसियारपूर्वक चाहिँ बढाएर अब त्यहाँ विसङ्गति विकृतिका फोहोरहरूलाई बढाउँ भन्ने शीर्षकमा मैले यसो कुचो बनाएको। माटो, प्रस्तर र काठमा आकृतिहरू कुद्ने कलाकार भण्डारीले महत्त्वहीन ठानिएका रुखका जराहरूमा समेत सार्थक सिर्जना गर्नुभएको छ। मैले मूर्तिमा चाहिँ माध्यम अब विचार प्रस्तुत गर्ने हो, तर म धेरै जस्तो ढुङ्गाको मूर्ति बनाउँछु, तर भावना व्यक्त गर्नलाई चाहिँ मैले माटो, काठ अनि ढुङ्गा सबभन्दा बढी त मैले जराहरू पनि प्रयोग गर्छु। त्यसरी चाहिँ यो फुर्सदको समयमा विचार मात्रै प्रस्तुत गर्छु। पेसागत रूपमा काम गर्दाखेरि अब आर्थिक चुनौती त भइहाल्छ, त्यसमा पनि अब विचार दिनु पऱ्यो भने विचारको मूर्तिहरू अब यस्तै गरी इजिप्सनमा मात्रै हामीले प्रस्तुत गर्न पाउँछौँ, तर कुनै बेला त्यो चान्स पऱ्यो भने अब ती सिर्जना गरेर कुनै अब सभा आम सभामा पनि प्रस्तुत गर्न सक्छौँ। तर त्यसरी जाने अब बनाएका मूर्तिबाट मूल्य आउँदैन, अनि त्यसपछि हाम्रो चाहिँ आर्थिक समस्या त छँदैछ, अलावा हामीले चाहिँ आर्थिक समस्याको लागि जाने अरू मूर्तिहरू अर्डरका मूर्तिहरू बनाउनै पर्छ। कलाकार भण्डारीको कलाका विषय आम मानिस र तिनको रूपान्तरण हो। मुक्तिप्रतिको प्यास र सङ्घर्ष उहाँका प्राय सबै रचनाहरूमा प्रतिबिम्बित भएका छन्। उहाँको शैलीगत विशेषताको चर्चा गर्दा सरलता नै मुख्य विशेषता भएर आएको पाइन्छ। मेरो शैली चाहिँ कस्तो भने जनताले बुझ्ने कसरी अब सरलभन्दा सरल किसिमबाट बुझ्न सक्नुहुन्छ भन्ने कुरा मेरो मन दिमागले चाहिँ सोचेर जुन अहिले मूर्ति बनाएको छु त्यो साधारण शैलीमा। अरू मूर्तिकारले अब जनताले बुझ्ने या नबुझुन् त्यो चाहिँ एउटा विशेषता त्यस्तो भए पनि मैले चाहिँ प्रत्यक्ष जनताले बुझ्नै पर्छ भन्ने मेरो थिम मेरो विशेषता हामीले बनाएका चिजहरू जनताले आहा भनेदेखि बुझेर आहा भनेदेखि आफूलाई एकदम खुसी लाग्ने भएको हुनाले त्यही सरल एकदम सरल भाषामा सरल आकारमा प्रस्तुत गर्ने। समसामयिक नेपाली मूर्तिकला रचनाका क्षेत्रमा आफ्नै अलग पहिचान बनाइसक्नुभएका कलाकार रामकृष्ण भण्डारीका सिर्जना परिवर्तनको लागि गरिएको नेपाली सामाजिक आन्दोलनको अभिन्न अङ्ग बनेका छन्। स्पष्ट विचारका साथ मूर्ति सिर्जना गर्ने अग्रगामी धारका मूर्तिकार रामकृष्ण भण्डारीको कलायात्राको उचाइ उहाँका सिर्जनाहरूबाट निर्माण भएको छ र यो यात्रा अझ अग्लो शिखरतर्फ लक्षित छ।